सामाजिक सञ्जालमा यतिबेला एक युवा भाइरल भइरहेका छन्। उनी हुन् 22 वर्ष युवा नयन राज शाक्य। कि रिक्सा कि ट्याक्सीले ट्याक्सी ट्याक्सी रिक्सा वेयर यु गोइङ भन्छ, होइन चाइना नै हिँडेर जान्छु। उनको जन्म अमेरिकामा भएको हो। उनी झट्ट हेर्दा अमेरिकी नागरिक जस्तै नै देखिन्छन्, तर उनी नेपाली युवक हुन्। अनि यहाँ नेपाल चाहिँ कहाँ कहाँ घुम्नुभयो तपाईँ अहिले? म काठमाडौँमा सुरु गरेँ, बुटोल गएँ, त्यहाँबाट बागलङ, फेरि बुटोल फर्केँ, फेरि काठमाडौँ आएँ, त्यहाँबाट पोखरा, पोखराबाट मानाङ, टिलिचो जान ट्राई गरेको तर हिउँ पर्यो अनि फर्किन पर्यो। उनको पिता पुर्खाको घर प्युठानमा रहेको छ। उनी अमेरिकामै जन्मिए पनि बेला बखतमा आफ्ना परिवारका सदस्यहरूसँग नेपाल घुम्न आइरहेका हुन्छन्। तपाईँ त यति मिठो नेपाली बोल्नुहुन्छ होइन? हजुर। तपाईँलाई उता कसले सिकायो नेपाली बोल्न चाहिँ? मेरो अजा र अजीले सिकाउनु भएको। हजुरआमा हजुरबुवा भनेको होइन? हजुर हो, म सानो हुँदा बुवा धेरै काम थियो अनि अजा र अजीसित घरमा बसेर उहाँहरूले मलाई हुर्काएको। तपाईँको यहाँ नेपाल घर चाहिँ कहाँ रे? पाल्पा? पाल्पा तानसेन। हजुर, राम्रो छ है पाल्पा तानसेन होइन? उनी अहिलेसम्म दुई पटक नेपाल आएको बताउँछन्। 14 वर्षको हुँदा आफ्नो बुवासँग नेपाल आएको र त्यति बेला आफू सानै भएको कारणले गर्दा नेपाललाई राम्ररी घुम्न र चिन्न नपाएको कुरा उनी दुखेसो गर्छन्। तर यो पटक भने आफ्ना हजुरबुवा हजुरआमासँग 2 महिनाको समय मिलाएर नेपाल घुम्न आएका नयन राजले थुप्रै ठाउँहरू घुमेर आफ्नो घुमाएका किस्साहरू टिकटकमा उतारेका छन्। विदेशी रहनसहनमा जन्मिएका यी नेपाली युवा नेपालसँग आफ्नो छुट्टै आत्मीयता गाँसिएको बताउँछन्। अब अर्को पटक नेपाल आउँदा आफ्ना विदेशी साथीहरूलाई पनि नेपाल लिएर आउने उनले एक अन्तर्वार्तामा बताएका छन्। सुरुमा इङ्ग्लिसमा सोचेको, हाउ मच इज दिस अनि 1800 भन्यो अनि क्यान यु गिभ टु मी फर 1500? नो 1800। 1500? नो। नेपाली बोल्यो भने अलि मिलाउनुहुन्छ? ए नेपाली हो, ल 1000 दिन्छु होइन? रमाइलो भएछ होइन? जस गाउँमा जाँदाखेरि पनि ओहो यो त विदेशी आयो भनेर यसो अङ्ग्रेजीबाट बोल्न खोज्नेहरू पनि त भयो, भेटियो होला? भेटेँ। मान्छेहरूले विदेशी यहाँ किन हिँड्दैछ भनेर जस्तो हेर्छ। त्यसमाथि तपाईँ नेपाली बोलिदिए भने अचम्म पर्ने होइन? मैले इन्स्टाग्राममा फोटोहरू लाएको छु, त्यो लोकेसन्स ट्याग गरेको छु अनि नेक्स्ट टाइम आउँदाखेरि साथीहरू पनि लिएर आउनु मन छ, उहाँहरूलाई देखाउनु नेपाल यस्तो छ अनि तिनीहरूलाई ठाउँ ठाउँ देखाउनु मन छ, घुमाउनु मन छ। सानो छँदा हजुरबुवा हजुरआमाले नेपालको आफ्नो पिता पुर्खा जन्मेको ठाउँको कहानी सुनाउनुहुन्थ्यो, तर आज आफैले उक्त कहानी यथार्थतामा बदल्न सफल भएर नेपाल घुम्न पाएकोमा निकै खुसी देखिन्छन्। खै म सानो हुँदाखेरि कहानीहरू सुन्थेँ, अजी मेरो अजीले ए म यहाँसम्म हिँड्थेँ, उतासम्म जान्थेँ, पानी यसरी बोक्नु पर्थ्यो भन्नुहुन्थ्यो। तर अब म त्यहाँ त्यो गाउँ प्युठानमा मा गएँ र त्यो अजी जन्मेको घर देखेँ र अलि त्यो रियल लाइफ जस्तो भयो। 22 वर्षका यी युवा मेकानिकल इन्जिनियर हुन्। उनी अमेरिकामा आफ्नो ब्याचलर सकेर बिदाको समय सदुपयोग गर्न आफ्नो पुर्खाको देश आएका हुन्। उनले काठमाडौँ, बुटवल, बागलुङ, मनाङ, पोखरा, तिलिचो, मुस्ताङ, मुक्तिनाथ, पाल्पा, तानसेन, सुर्खेत, दाङ, चिसोपानी जस्ता थुप्रै स्थान घुमेर 4-5 दिन अघि मात्रै पुनः अमेरिका फर्किएका छन्। उनी आफूलाई नेपाल निकै राम्रो लाग्ने र आफ्नो पढाइ सकेर नेपाल नै फर्किएर काम गर्न इच्छुक रहेको भाव पनि व्यक्त गर्छन्। नेपाल जस्तो देश छैन संसारमा अनि विदेश जानको सट्टा यो देश राम्रो बनाउनु पर्छ। म पनि यहाँ फर्केर काम गर्न मन छ, मैले इन्जिनियरिङ पढेको, त्यहाँ गएर एक्सपिरियन्स लिएर यहाँ ल्याउनु मन छ, बाटोहरू बनाउन। अमेरिका र नेपालको तुलना गर्दै नेपालमा छुट्टै
छुट्टै आनन्द रहेको बताउँछन्। नेपालमा धेरै कुरा सम्भव छ तर सिस्टम चाहिँ राम्रो बनाउनु पर्छ भन्ने मनोभाव पनि प्रकट गर्छन्। उनी नेपाल भ्रमणमा आउँदाको रमाइलो किस्सा सुनाउँदै आफूलाई नेपाली भन्दा कसैले पनि नपत्याएको र विदेशी भनेर ठग्न खोजेको कुरा पनि बताउँछन्। आन्टीसित कुरा गरेको थिएँ अनि आन्टीले चिप्स खाँदै थियो, अमेरिका कस्तो छ मैले राम्रो छ सफा छ भने, अनि ए नेपाल पनि सफा हुन्थ्यो भने हुन्थ्यो भनेर चिप्स खाँदै अनि त्यो ब्याग बाटो मार्यो। पछिल्लो समय 22-24 वर्षका उनी जस्ता युवाको लक्ष्य अमेरिका अस्ट्रेलिया जस्ता युरोप देश गएर आफूलाई सेटल गर्ने रहेको छ। आफ्नै देशमा बसेर केही गरौँ भन्ने जमातको खडेरी लाग्दै गर्दा उनले आफ्नो पुर्खा र आफ्नो देशप्रतिको भावना सुनेर पछिल्लो पुस्ताले केही सिक्न आवश्यक देखिन्छ। उनले आफू जहाँ जन्मिए पनि आफ्नो देश कला संस्कृतिप्रति सधैँ सम्मान र लगाव राख्नुपर्छ भन्ने सन्देश पनि दिएका छन्।